दिनमा समृद्धिको एउटा नयाँ यात्रामा, विकास निर्माणको नयाँ यात्रामा पनि, समाजवादको आधार तयार पार्ने नयाँ यात्रामा पनि यो प्रदेशले अग्रणी भूमिका खेल्नेछ। म त्यो विश्वास तपाईँहरूको अगाडि व्यक्त गर्न चाहन्छु र त्यो जिम्मेवारी तपाईँहरूलाई पक्कै पनि बोध भएको होला भनेर म विश्वास गर्न चाहन्छु। र यो त्यो जिम्मेवारी र त्यो अनुभूति तपाईँ हामीमा हुन जरुरी छ। हामी साँच्चै हाम्रा अग्रजहरूप्रति इमान्दार हुने, हाम्रा ती हजारौँ शहीदहरूप्रति हामी इमान्दार हुने र उनीहरूका सपना पुरा गर्ने लक्ष्यप्रति हामी इमान्दार हुने हो भने हामीले आफ्नो जिम्मेवारी महसुस गर्नुपर्ने हुन्छ र त्यो जिम्मेवारी पुरा गर्नको लागि अझ बढी मेहनत गर्ने, अझ बढी त्याग गर्ने, अझ प्रतिस्पर्धा राम्रो चाहिँ र उदाहरण प्रस्तुत गर्ने गरी प्रतिस्पर्धामा खरो उत्रिनु पर्दछ भनेर म भन्न चाहन्छु। नै राख्नुभयो, हाम्रो केन्द्रीय समितिको बैठकमा भएको छलफलकै निचोडहरू सुनाउनु भयो र पार्टी एकतालाई सुदृढ गर्ने कुरा र अब आउने अभियानलाई सफल पार्ने कुरा नै राख्नुभयो। त्यसकारण कुरा त त्यही नै हो, मैले भन्ने पनि कुरा तिनै हुन्। लामोसँग धेरै त भन्न चाहेको छैन, तर फेरि कमरहरूलाई मैले थोरै भनेर हिँड्यो भने के भयो भन्ने पर्ला भन्ने डरले फेरि केही केही त मैले राख्नै पर्ने हुन्छ। निर्णय अनुसार नै अभियानको तयारीको रूपमा फागुन महिनाभित्र देशभरिकै सातै प्रदेशमा भेला र बैठकहरू सम्पन्न गर्ने, त्यसको तयारी गर्ने रूपमा राखिएको हो। यो कुरा प्रष्ट भइ नै सक्यो र यो प्रशिक्षण भेलामा दुईटै अध्यक्ष आउने भनेर हाम्रो निर्णय र समझदारी हो। हामी दुईटा अध्यक्ष र महासचिव कमरेडले सोचेको चाहिँ के भने सातै प्रदेशमा दुवै अध्यक्ष गएर चाहिँ केन्द्रीय समितिका निर्णयहरू, यो राजनीतिक प्रतिवेदन अनि ती अहिलेको पार्टीको स्थिति, देशको स्थिति, सरकारको स्थिति राख्दाखेरि चाहिँ सबभन्दा बढी सजिलो हुन्छ कमरेडलाई कुरा बुझ्न भन्ने नै हो। त्यसो भएर सायद महासचिव कमरेडले बनाएको त्यो भने दुवै अध्यक्ष जान सक्दा त सबभन्दा राम्रो हुने हो र जाने भनेर त्यो बनाइयो र अर्को अध्यक्ष कमरेड केपी ओलीको समेत सहमतिबाट सबैमा नाम हालियो दुवै अध्यक्ष जाने भनेर। अब यो प्रदेशमा चाहिँ त झन् आउनुपर्ने प्रदेश हो। मैले अघि भने नि यो प्रदेशका केही विशेषताहरू अलि अन्तका भन्दा फरक छन्, हुन त सबैका आफ्ना विशेषता हुन्छन् तर यो प्रदेशका अलि मौलिक छन् केही कुराहरू जुन कुरा मैले अघि राखि नै सकेँ। नै मेरो अलि बढी इच्छा पनि थियो कमल केपी ओलीलाई पनि ल्याएर हामी दुवैजनाले थिति यो हो भनिसकेपछि तपाईँहरूलाई जति ढुक्क हुन्थ्यो अब त्यति ढुक्क नहुने हो कि भन्ने अलिअलि डर चाहिँ मलाई छ फेरि। तर कुरा के भयो भने कामको आवश्यकता र उहाँको स्वास्थ्य लाभ गरिरहेको परिस्थितिमा उहाँलाई चाहिँ फेरि दबाब दिएर चाहिँ दौडाउन हुने पनि स्थिति छैन। यही बिचमा हामी अब यहाँ अहिले चाहिँ सचिवालयका महासचिव होइन अब गृहमन्त्री या सचिवालयका सदस्य हामी स्थायी समितिका सदस्यहरू आएका छौँ। यसलाई कमरेडले यही रूपमा बुझिदिनु होला। एउटा कुरा जो सबै कमरेडले राख्नुभयो र यो प्रतिवेदनमा पनि अस्ति केन्द्रितलाई सुदृढ गर्ने बारेमा अलि बढी चर्चा गरिएको छ सुरुमा, प्रतिवेदनको सुरुमा। सायद प्रतिवेदन तपाईँहरूले पनि हेरिसक्नु भएको होला र यो विषयमा पूर्ववक्ता कमरेडले पनि राख्नुभयो। अब मैले पार्टी एकताको पहलकर्ता एउटा प्रमुख नेताको हैसियतले कमरेड केपी ओली र मैले कुन परिस्थितिमा, कुन पृष्ठभूमिमा चाहिँ हामीले पार्टी एकता गर्ने पहल अगाडि बढाउँ भन्ने निष्कर्षमा पुग्यौँ र तत्काल समय अभावको कारणले पार्टी एकता प्रक्रियाको सङ्कल्प गरौँ र गठबन्धन गरेर चुनावमा जाउँ भन्यौँ। म यो बारेमा थोरै मात्रै कमरेडहरूलाई जानकारी गराउन आवश्यक ठाने। मैले भूत रूपमा तात्कालीन नेकपा एमाले र तात्कालीन नेकपा माओवादीको बिचमा वार्ता हुन सुरु गर्यो। तपाईँहरू सबैलाई यो कुरा राम्रोसँग जानकारी नहुन पनि सक्छ किनकि त्यति बेला हामीले तलसम्म जानकारी दिन हुँदैन सेक्युरिटी पोइन्ट अफ भ्यूबाट, किनभने एउटा पार्टी
शान्तिपूर्ण आन्दोलनमा र सरकारमा पनि बेला बौकामा बसेको स्थिति अर्को पार्टी जनयुद्धको नेतृत्व गरिरहेको स्थितिमा हाम्रो नेतृत्व तहमा हुने गरेका बैठकहरू छलफलहरू बहसहरू निष्कर्षहरूको बारेमा हामीले सबैतिर जानकारी गराउनु समग्र राजनीतिक आन्दोलनको हितको दृष्टिकोणले पनि नेतृत्वको सुरक्षाको दृष्टिकोणले पनि उचित हुँदैन थियो। तर म कमलहरूलाई आज बडो प्रष्टसँग के भन्न चाहन्छु भने बडो घनीभूत वार्ता हाम्रो हुन थालेकै थियो। 2052 विद्रोह एक ढङ्गले सुरुवात भयो र 2056 हाम्रो बिचमा छलफल जसरी पहिला पञ्चायत विरोधी आन्दोलनको बेलामा नजिकबाट हामी सहकार्य गर्थ्यौँ, कमलहरूलाई यो पनि नोट गर्दा हुन्छ, पञ्चायत विरोधी आन्दोलनको बेलामा तात्कालीन नेकपा माले र तात्कालीन नेकपा चौथो महाधिवेशन या मसाल हामी भन्थ्यौँ को बिचमा बडो नजिकबाट बहस छलफल सहकार्य आन्दोलनमा हामी समझदारी बनाएर जाने गर्थ्यौँ धेरै नै। र 46 सालको ऐतिहासिक जनआन्दोलनमा एक खालको समझदारी बनाएर हामी गयौँ, 5 वर्षसम्म हामी संसदमा पनि सँगै रह्यौँ, एउटा जनमोर्चाको नाममा अर्को नेकपा एमालेको नामबाट हामी संसदमा पनि कुनै न कुनै रूपको सहकार्य गरेकै थियौँ। त्यसकारण नेकपा एमालेका नेताहरूलाई चिन्ने कुरामा या कार्यकर्ताहरूलाई चिन्ने कुरामा तत्कालीन नेकपामा माओवादीका नेता र कार्यकर्तालाई केही समस्या थिएन, त्यस्तै नेकपा माओवादीका नेता कार्यकर्तालाई चिन्ने कुरामा पनि तत्कालीन नेकपा एमालेलाई कुनै समस्या थिएन। तपाईँहरू यो कुरा मैले सरल भाषामा भन्न खोजिराखेको छु, स्थिति त्यस्तै थियो, छलफल भयो निकै गम्भीर, किनभने तिखो ढङ्गले कुरा राख्नेमा कमरेड केपी ओली पनि आफ्नो कुरा चाहिँ तिखो रूपले भन्ने, अब हामी त्यति बेलाका माओवादी जनयुद्धकर्ता हातमा बन्दुक भएकाहरू त झन् तिखो हुने कुरा भइ नै हाल्यो। तर हामी दुईजना भेटेर 3 घन्टा बहस गरियो भूमिगत रूपमा, 3 घन्टा बहस गरेपछि एउटा भावना त्यति बेला भएको थियो, म तपाईँहरूलाई सेयर गर्न चाहेको, उहाँले भन्नुभयो तपाईँको बारेमा मैले जे पढेको थिएँ जे सुनेको थिएँ जे लेखेको थिएँ तपाईँ त अर्कै हुनुहुँदो रहेछ, तपाईँ त पुरै तर्कसाथ आउनुहुँदो रहेछ, तपाईँ त राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति पनि तपाईँले राम्रो विश्लेषण राख्नुभयो भन्नुभयो उहाँले। मैले यो कुरा उहाँसँग आजभोलि स्थायी समिति या सचिवालयको मिटिङमा नै भन्ने गरेको छु, अनि मैले पनि भने तपाईँको बारेमा मैले जे सोचेको थिएँ तपाईँको सबै कुरा सुनिसकेपछि तपाईँ बारेको धारणा पनि मेरो नयाँ बन्यो भने हामी त्यहाँबाट चिजहरू अगाडि बढेको हो। एउटा प्रसङ्ग म कमलहरूलाई यो कुरा सम्झिनु होला भनेर भन्न चाहन्छु। र त्यसबिचमा धेरै त तत्कालीन नेकपा एमालेको महासचिव कमरेड माधव कुमार नेपाल हुनुहुन्थ्यो, त्यसकारण माधव कुमार नेपाल र मेरो बिचमा पञ्चायत विरोधी आन्दोलनको बेलामा पनि लगातारै छलफल हुने गरेको र 56 सालपछि जब वार्ता सम्वादको प्रक्रिया सुरु भयो स्वतः महासचिवसँग नै छलफल बढी हुने गरेको हुनाले र अनि कमरेड केपीसँग पनि एक खालको कता न कता तपाईँको चाहिँ यो वेभ लेन्थ मिल्न थालेपछि हाम्रो सहकार्य अझ तीव्र गतिमा अगाडि बढ्यो।